नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। सिंहदरबारदेखि सुदूरसम्मका हामी हरेक विषयलाई समेट्ने गर्छौं अनि ती विषयलाई समेट्ने मात्र होइन, नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही समेत बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी पछिल्लो समय भारतीय उच्च अधिकारीको नेपाल भ्रमण लगतै चिनिया रक्षा मन्त्री वेइ फेङको भ्रमण र त्यसले पार्ने प्रभावको विश्लेषणमा केन्द्रित रहेर छलफल गर्नेछौँ र उत्तरको आगमन भन्ने विषयमा केन्द्रित हुनेछौँ। चीनका पहिलो नम्बरका स्टेट काउन्सिलर एवं रक्षा मन्त्री जनरल वेइ फेङ औपचारिक भ्रमणका क्रममा 20 सदस्यीय प्रतिनिधि मण्डलसहित आज काठमाडौँ आइपुगेका छन्। निवर्तमान रक्षा मन्त्री ईश्वर पोखरेलको निमन्त्रणामा चिनिया रक्षा मन्त्री वेइ 20 सदस्यीय टोलीसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिए र उनलाई विमानस्थलमा गृहमन्त्री रामबहादुर थापा बादलले स्वागत गरे। रक्षा मन्त्री वेइङले आजै प्रधान सेनापति पूर्णचन्द्र थापासँग पनि जङ्गी अड्डामा औपचारिक भेटवार्ता गरेका छन् तथा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि शिष्टाचार भेट गर्ने कार्यक्रम छ र उक्त भेटपछि आजै बङ्गलादेश प्रस्थान गर्नेछन्। नेपालमा सत्तारूढ दल नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टीको विवाद बढिरहँदा पछिल्लो समय चिनिया चासो पनि उत्तिकै देखिन्छ भने नेपाल भारतबीच सीमा विवाद बढिरहँदा भारतीय उच्च अधिकारीहरू विशेष गरी भारतीय गुप्तचार संस्था रका प्रमुख सामन्त कुमार गोयल, भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेले नेपालको भ्रमण गरी लगतै भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले पनि नेपालको भ्रमण गरे। यसपछि त्यसको एक दिन पछाडि या भनौँ भारतीय विदेश सचिवको भ्रमणको एक दिन पछाडि लगतै चिनिया रक्षा मन्त्री जनरल वेइ फेङले नेपाल भ्रमण गरेका छन्। आज हामी चिनिया उच्च अधिकारीको भ्रमण र यसको प्रभावको विषयमा केन्द्रित रहनेछौँ र हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि छलफल गर्नेछौँ। सँगसँगै पूर्व राजदूतहरू र राजनीतिक विश्लेषकसँग पनि चिनिया यो उच्च अधिकारीको भ्रमणको प्रभाव के हुन्छ र यो भ्रमणले नेपालमा कस्तो प्रभाव पार्नेछ, सँगसँगै पछिल्लो समय नेपाल र भारतबीच सीमा विवाद बढिरहेको छ, सँगसँगै भारत र चीन समेत सीमा विवादको कारण आमने सामने भएको अवस्था छ भने विभिन्न स्थानमा दुई देशका सैनिकहरू झडपमा समेत उत्रिएका छन्। यही पृष्ठभूमिमा पछिल्लो समय सामरिक महत्त्वपूर्ण भूमिको रूपमा नेपाल स्थापित हुँदै गएको छ र विश्व अर्थतन्त्र र विश्व राजनीतिमा उदयमान शक्तिको रूपमा चीन बलियो हुँदै जाँदा नेपालमा पश्चिमा शक्तिहरूले चलखेल गर्न सक्ने चीनको चासो बढिरहेको छ र चीन सदैव नेपालसँग एक चीन नीतिको प्रतिबद्धता प्रति चासो राख्ने गरेको छ भने पछिल्लो समय भारतसँग पनि नेपालको सीमा विवाद बढिरहँदा यति बेला कसरी नेपाल र भारत बीचको यो विवाद सन्तुलन कायम गर्ने र चीनबाट यो उच्च स्तरीय भ्रमणले विशेष गरी कस्तो खालको प्रभाव पार्नेछ र नेपालमा अझै सत्तारूढ दल विशेष गरी विगतमा नेकपाले चिनिया कम्युनिस्ट पार्टीसँग एउटा मित्र पार्टीको सम्बन्ध कायम गर्दै चिनिया कम्युनिस्ट पार्टीद्वारा विभिन्न स्कुलिङका कार्यक्रम समेत विगतमा चलाएको स्मरण छ। चिनिया रक्षा मन्त्री जनरल वेइ फेङको औपचारिक भ्रमण आज भइरहेको छ र यति बेला भेटघाट लगायतका कार्यक्रम भइरहेको छ। यो भ्रमणका विभिन्न पाटपक्ष र नेपालले उठाउने सक्ने फाइदा र यसको प्रभावको विषयमा हामी आज छलफल गर्नेछौँ र केन्द्रित हुनेछौँ यही विषयमा। यति बेला भने हाम्रो न्युज रुम लाइभका लागि यति बेला टिभी जर्नलिस्ट प्रशान्त ठाकुर हामीसँग हुनुहुन्छ। उहाँले यस विषयमा रिपोर्टिङ गर्दै आउनुभएको छ। विशेष गरी आज चिनिया रक्षा मन्त्रीको भ्रमणको के सेड्युल छ र उनको भ्रमणले के प्रभाव पार्न सक्छ र नेपालले कस्ता विषयहरू उनको भ्रमणमा उठाउँदा उपयुक्त हुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। प्रशान्त, यति बेला तपाईँले चिनिया रक्षा मन्त्री जो नेपाल आउनु भएको छ जनरल
वेइफेङ, उहाँसँग को विभिन्न गतिविधिको बारेमा बिहानैदेखि तपाईँले यसको रिपोर्टिङ गरिराख्नु भएको छ। उहाँको भ्रमणको यो एकदिने भ्रमणको विषयमा सबैभन्दा पहिला त कस्तो सेड्युल छ जानकारी गराउनुहोस् न। रक्षा मन्त्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 10:30 बजे पुग्नु भएको थियो र उहाँलाई स्वागतको लागि गृहमन्त्री रामबहादुर थापा बादल त्यहाँ पुग्नु भएको थियो। त्यसपछि दुवै बिचमा केही समय भेटवार्ता भयो र त्यहाँ उहाँले सामान्य सानो प्रतिक्रिया पनि दिनुभयो। उहाँले चाहिँ आपसी सहयोग जुन सहयोग घोषणा गरेको छ त्यसलाई अगाडि बढाउनको लागि नेपाल आएको भनेर सामान्य प्रतिक्रिया दिनुभयो। त्यसपछि उहाँ नेपाल स्थित चिनिया राजदूतावासमा जानुभयो र त्यहाँ नेपाल चीनको जुन 65औं दैत्य सम्बन्ध भएको 65औं वर्षको जुन एउटा कार्यक्रम थियो त्यस कार्यक्रममा सहभागी हुनुभयो। त्यसपछि करिब उहाँ 2 बजे सैनिक मुख्यालय पुग्नुभयो र सैनिक मुख्यालयमा उहाँलाई गार्ड अफ अनर दियो। त्यसपछि उहाँले प्रधान सेनापतिसँग भेटघाट गर्नुभयो र दुवै बिचमा छलफल भयो। त्यसपछि उहाँको करिब अबको केही क्षणपछि नै 4 बजे प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ भने 5 बजे राष्ट्रपति निवासमा गएर राष्ट्रपतिसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। उद्धव, यो त भ्रमणको सेड्युल भयो। यसबाहेक अन्य कुनै अनौपचारिक भेटघाट, त्यस्ता छलफल, अन्य नेताहरूसँग भेटघाट लगायतका केही कार्यक्रम छ? उहाँको अहिले सैन्य मुख्यालयमै प्रधान सेनापति लगायत सेनाको प्रतिनिधिमण्डलसँग विशेष त जुन चीनले सेनालाई सहयोग गर्ने भनेर घोषणा गरेको थियो, कोभिड-19 का कारण ती सहयोगहरू अहिले आउन सकेका छैनन्, त्यसलाई कसरी अगाडि बढाउने विषयमा छलफल भयो। त्यसै गरी नेपाल र चीनको सेनाको जुन संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिप भन्ने जुन सैन्य अभ्यास थियो त्यो पनि रोकिएको अवस्था छ। यसलाई पनि कसरी अगाडि बढाउने अनि जुन सैन्य सहयोगहरू घोषणा गरेको छ त्यसलाई अब कसरी अगाडि बढाउने लगायतका विषयमा छलफल भएको छ। उद्धव, यहाँले यो विषय जानकारी गराइरहँदा जुन एउटा वाकिङ भ्रमण पनि भनिन्छ, आज एक दिन एउटा बाटोमा पर्दा आउने खालको भ्रमण, यद्यपि त्यसलाई औपचारिकता दिएर जुन चिनिया विदेश मन्त्रालयबाट एउटा समन्वय भइसकेपछि रक्षा मन्त्री जो नेपाल भ्रमणमा छन्, यो भ्रमणलाई चीनले कतिको बढी महत्त्व दिएको देख्छौँ नि हामी? उद्धव, पक्कै पनि 2017 सालमा पनि जुन सन् 2017मा पनि चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण भएको थियो। सी जिनपिङ नेपाल आइसक्नु भएको छ। त्यसपछि भने कोरोना महामारीपछि सबैभन्दा विशिष्ट व्यक्ति चीनको तर्फबाट नेपाल आउनुभएको छ। चीनले पनि विशेष यसलाई महत्त्व दिएको छ, किनभनेपछि चीन जहिले पनि नेपालमा एक चीन नीति बनाउन चाहन्छ र त्यसको लागि नेपाल प्रतिबद्ध रहोस् भन्ने चाहन्छ भने अर्कोतिर नेपालमा विशेष त पश्चिमी शक्तिहरू बढी सक्रिय भइरहेको अवस्थामा चीनको आफ्नो उपस्थिति होस् भन्ने चाहन्छ। त्यसैले पनि चीनले नेपाललाई विशेष महत्त्व दिइरहेको रूपमा लिन सकिन्छ। उद्धव, तपाईँले यो भ्रमणको विषयमा यसअघि पनि भारतीय उच्च अधिकारीहरूको भ्रमणको विषयमा पनि रिपोर्टिङ गर्नुभएको छ। यो दुईटा भ्रमणलाई लिँदा कूटनीतिज्ञहरूले, विश्लेषकहरूले कस्तो खालको टिप्पणी गरेका छन्? नेपालले यो भ्रमणमा कस्ता खालका संवादहरू, कस्ता विषयलाई उत्थान गर्नुपर्छ भन्ने सुझावहरू दिएको पाउँछौँ हामी? विशेष त हरेक विश्लेषकले नेपालले जुन चीन र भारतसँग सम्मान नीति लिएको छ त्यसमा अडान राख्नुपर्ने र दुवैसँग सौहार्दपूर्ण सम्बन्ध बनाएर सक्दो लाभ लिनुपर्ने हरेक विश्लेषकहरूले त्यही भनिरहेका छन्। र केही समय अगाडि परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि त्यही कुरा प्रश्न पार्नु भएको छ। नेपाल जहिले पनि चीन र भारत दुवैसँग सुमधुर सम्बन्ध राखेर बढी लाभ लिने नीति अप्नाइरहेको छ। नेपालको विदेश नीति यही नै रहनेछ र अवश्य पनि यो समयमा अहिले यता एमसिसीको कुरा उठिरहेको छ भने अर्कोतिर चीनको उठिरहँदाखेरि विभिन्न विषयहरू बाहिर आएका छन्। जस्तै चीन अलिकति सशङ्कित हुनु वा चीनले आफ्नो पनि प्रभाव नेपालमा पार्न खोज्नु, त्यसै गरी भारत पनि सम्बन्ध सुधार गर्नु। एक हिसाबले हेर्ने हो भने
अहिले नेपालको रणनीति महत्त्व जुन छ त्यो बढ्दै गएको रूपमा विश्लेषण गर्न सकिन्छ उद्धव? अलिकति हामीले कुरा गर्दा प्रशान्त यो जुन रक्षा मन्त्रीको भ्रमण छ यो भ्रमणमा चाहिँ नेपालले कस्ता विषय वस्तुलाई उठायो भने नेपालको बढी हित हुने देखिन्छ अथवा कस्ता खालका एजेन्डाहरूलाई नेपालले उठाउनु पर्ने देखिन्छ यो भ्रमणमा? जस्तै नेपाललाई चिनिया प्रधानमन्त्री सी जिनपिङ आउँदाखेरि करिब 2 अर्ब 47 करोड बराबरको जुन सैन्य सहयोग गर्ने भनिएको थियो त्यो रोकिएको छ। त्यो सहयोगलाई अब कसरी अगाडि बढाउन सकिन्छ यी लगायत अन्य थुप्रै सहयोगहरू जुन चीनले घोषणा गरेको छ तर कोभिड-19 को महामारीका कारण तिनीहरू अगाडि बढ्न सकेका छैनन्। ती सहयोगहरूलाई अब कसरी अगाडि बढाउन सकिन्छ यस विषयमा छलफललाई केन्द्रित गर्न सक्यो भने यो नेपालको लागि लाभ हुने देखिन्छ उद्धव। हस् प्रशान्त, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट प्रशान्त ठाकुर न्युज डोम लाइभबाट। र विशेष गरी यति बेला सिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण भइरहँदा यो भ्रमणको नेपालले पनि लाभ लिन सक्नुपर्छ र विशेष गरी चिनिया राष्ट्रपति नेपाल भ्रमणको क्रममा र त्योभन्दा अगाडि पनि झन्डै 2 अर्बको सैन्य सहायता नेपाललाई प्रदान गर्ने भनेको थियो। त्यो सैन्य सहायता पनि यति बेला प्राप्त नगरेको अवस्था छ र त्यसलाई कुन प्रक्रियाबाट प्राप्त गर्ने भन्ने विषयमा पनि आज जङ्गीय अड्डामा अर्थात् सैन्य मुख्यालयमा छलफल जारी भएको अवस्था छ र हामीले यही विषयमा यति बेला नेपाल र भारतबीच सीमा विवादको कारणले गर्दा एउटा नेपाल र भारतको दुई देशको सरकारमा एउटा संवादहीनताको अवस्था छ र सीमा क्षेत्रमा नागरिकहरू अलिकति तनावमा पनि देखिन्छन् र विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्र समेटेर नेपालले राजनीतिक र प्रशासनिक नक्सा जारी गरेपछि नेपाल र भारतबीचमा सम्बन्धमा तिक्तता आएको थियो। यसभन्दा अगाडि पनि नेपालले 2072 सालमा संविधान जारी गर्दा पनि नेपाल भारतबीच नाकाबन्दीको अवस्था सृजना भएको थियो र अघोषित रूपमा भारतले नेपालमाथि नाका बन्द गरेको थियो र त्यसपछि भने निरन्तर रूपमा 2 कार्यकाल चलेको केपी ओली सरकार यसभन्दा अगाडि र यति बेला पनि चीनतर्फ झुकाव राखेको विभिन्न भारतीय संस्थापन पक्षहरूले विश्लेषण गरिरहँदा र यही सीमा विवादको पृष्ठभूमि र एउटा कोरोना महामारीको बीचमा नेपालले एउटा जुन चुनौतीको सामना गर्नु परिरहेको छ यही बीचमा यति बेला सिनिया रक्षा मन्त्रीको उच्च स्तरीय भ्रमण यति बेला भइरहेको छ। यो भ्रमणले निश्चय पनि नेपाललाई फाइदा पुग्ने गरी नेपाली पक्षले विषयवस्तुलाई उठाउनु पर्नेछ भने विगतमा विभिन्न सीमाका विषयहरू विशेष गरी नेपालको हुम्ला र गोर्खा लगायतका क्षेत्रमा सिनिया पक्षबाट सीमामा समस्या देखिएको या भनौँ सीमा अतिक्रमण गरेका विषयहरू पनि बाहिर आएका थिए। त्यसलाई यति बेला सायद औपचारिक ढङ्गले उठाइँदैन होला। यद्यपि नेपालमा पछिल्लो समय जुन एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन फन्ड छ अमेरिकाले सहयोग गर्ने यो सहयोग अनुदान चाहिँ पारित गर्ने प्रक्रियामा नेपाल अघि बढ्ने नेपाल सरकारले विशेष गरी संसदले त्यो सङ्केत देखाइरहँदा यो भ्रमण भएको छ र यो भ्रमणमा विशेष गरी चीनको पश्चिमा शक्तिहरू र भारतले नेपालमा यदि खेल्ने हो भने एकछिन नीतिप्रति कतै नेपालले असहयोग गर्ने हो कि भन्ने उसलाई आशंका पनि रहने गर्दछ र त्यसैले यो बीचमा भारतले यति बेला नेपालसँग जुन सम्बन्ध सुधारको अपेक्षा गरिरहेको छ, सम्बन्ध सुधारको लागि जुन गृह कार्य र कोसिस गरिरहेको छ, त्यसै गरी चीनले पनि भारत र पश्चिमा शक्तिको गतिविधि नेपालमा बढ्दै जाँदा उसले पनि आफ्नो चासो राखिरहेको छ र यति बेला हामीले यही पृष्ठभूमिमा 2 मुलुक विशेष गरी भारत र नेपाल बीचमा जुन सीमामा समस्या आइरहँदा उत्तरको छिमेकी चीनले पनि यसलाई कसरी हेरिरहेको छ र कसरी चीनले नेपाललाई एउटा सुमधुर सम्बन्ध कायम राख्दै नेपालको सार्वभौम सत्ता र अखण्डताको लागि सहयोग गर्छ यो विषय पनि टड्काएर बनेको छ। नेपालमा विशेष गरी पछिल्लो समय जुन भारतबाट भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयल त्यसै गरी भारतीय स्थल सेनाध्यक्ष
मनोज मुकुन्द नरवणेले नेपालको भ्रमण गरे लगतै भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले नेपालको भ्रमण गरे र यो भ्रमणले पनि नेपाल र भारतबीच दुई मुलुकमा जुन एउटा संवादहीनताको अवस्था छ यसलाई एउटा संवाद गर्ने वातावरण बन्छ भन्ने अपेक्षा गरिएको छ र यही अपेक्षा गरिरहँदा चीनबाट पनि जुन भ्रमण भएको छ यसले बहुआयामिक महत्त्व राख्ने गरेको छ। यति बेला भने डाक्टर विष्णु दाहाल राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छ। उहाँसँग रहेर सिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण र यसको प्रभावको विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। यति बेला हामीले केही समय अगाडि भारतका जुन गुप्तचार संस्थाका प्रमुख सामन्त कुमार गोयल, त्यसै गरी भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे र त्यसको लगतै हिजो मात्र स्वदेश फर्कनु भएको छ हर्षवर्धन श्रृङ्खला जो भारतीय विदेश सचिवको भ्रमण भयो र त्यसको भोलिपल्ट अर्थात् आज चीनबाट जुन चीनका पहिलो नम्बरका स्टेट काउन्सिलर एवं रक्षा मन्त्री जनरल वेइफेङको औपचारिक भ्रमण भइरहेको छ। नेपाल भारतमा जुन सीमा समस्या, सीमा विवादको कारणले गर्दा एउटा संवादहीनताको अवस्थामा चीनबाट यो भ्रमण भएको छ, यसलाई कसरी लिने? यति बेला नेपाल विभिन्न देशका आफ्ना डेलिगेट्सहरूको भ्रमणस्थल भएको छ र यसको आफ्नै महत्त्व छ र अवसर पनि हो। यसले चुनौती पनि थपेको छ। मूलत के छ भने भारत र नेपालको 1 वर्षसम्म सीमा विवाद थियो। चीनसँग पनि पछिल्लो समय हुम्लामा एउटा सीमा विवादको विषय पनि उठेको छ। तर पनि दुई सीमा महत्त्वपूर्ण छ र हामीले चाहिँ के छ भने नेपालले यो अवसरलाई कसरी प्रयोग गर्छ भन्ने हो। जस्तो अहिले पछिल्लो घटना के देखिन्छ भने हामी नेपाल करिब भारतसँग हाम्रो धेरै सांस्कृतिक र व्यापारिक सम्बन्धहरू अझ बढी छ चीनको तुलनामा। र पछिल्लो समय विश्वमा भारत र अमेरिकाको जुन पछिल्लो 2 भर्सेस 2 भन्छौँ, हामीले सैन्य कूटनीतिलाई चाहिँ कूटनीति मात्रको कूटनीतिक सम्बन्धलाई चाहिँ अब सेनाको माध्यमबाट सैन्य कूटनीति र सुरक्षा नीतिका आधारमा विश्वमा नै चीनलाई घेर्ने एउटा वातावरण बन्दै गएको बेलामा हामीलाई भारत र चीनको दुईवटाको देशका डेलिगेट्सहरूको भ्रमणले चाहिँ एउटा अवसरको रूपमा हामीलाई सिर्जना गरेको छ र यसले एउटा थप चुनौती पनि दिएको छ। किनभने यदि हामीले हाम्रो बुद्धिमत्तापूर्वक छिमेकसँगको सम्बन्ध व्यवस्थापन गरेनौँ भने हामी कुनै पनि छिमेकीसँग नजिक भएर अर्कोलाई चाहिँ अलि टाढा राख्न खोज्यौँ भने यसले दिने परिणाम होइन, दुष्परिणाम पनि हुनसक्छ। तसर्थ हाम्रो हातमा अवसर र चुनौती दुवै छ। हामी अवसरलाई छान्छौँ कि चुनौतीलाई छान्छौँ त्यो चाहिँ हाम्रो हातमा छ। हाम्रो नेतृत्वको क्षमताका आधारमा यसलाई आगामी दिनहरूमा यसको मूल्याङ्कन हुन्छ जस्तो मलाई लाग्छ। हुन त डाक्टर साहब, हामीले जुन भारत र नेपालको कुरा गर्ने हुँदै सीमा विवाद र नेपालको भूमि फिर्ताको नेपालको एउटा आशा र अपेक्षा उठाउनु पर्ने मुद्दा छ भने भारतले एउटा नेपालसँग सुमधुर सम्बन्ध अर्थात् पूर्ववत रूपमा सम्बन्ध विस्तार गर्न चाहेको देखिन्छ। चीनसँग चाहिँ नेपालको यति बेला सीमाको विषय पनि आइरहेको छ। सायद त्यो विषय त उठ्दैन होला यसअगाडि नै रक्षा मन्त्री स्वयं, त्यसै गरी परराष्ट्र मन्त्रालयले सबै सीमा मिचिएको विषय सत्य नभएको भन्ने वक्तव्यबाजी गरिसकेको अवस्था छ। चिनिया अधिकारीसँग जुन एउटा भ्रमण भइरहेको छ चिनिया रक्षा मन्त्रीको, यो बेलामा नेपालले चीनसँग उठाउनु पर्ने विषय चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? यसो जस्तो अहिले दुईवटा तथ्यका आधारमा हामीले हेर्नुपर्छ यो पछिल्लो घटनालाई जस्तो लाग्छ उद्धवजी। एउटा जस्तो हाम्रो राजनीतिक नेतृत्वपछि छिमेकीहरूको विश्वास कम हुँदै गएको, किनभने नभए फर्मली के हुन्थ्यो भने यति बेला परराष्ट्र मन्त्री आउनु पर्थ्यो भारतबाट पनि चीनबाट पनि। र अर्कोतिर के छ भने चीनलाई घेर्ने रणनीतिमा अमेरिका र भारतको जुन सहमति भयो त्यसले गर्दा 3वटा ठाउँहरू रणनीतिक ठाउँहरू, एउटा दक्षिण चीन सागर, अर्को हामी अफगानिस्तान लगायतको यो एउटा क्षेत्र र अर्को नेपाल अथवा भुटानको त्यो चिकन नेक, यी सबै कुराहरूमा अब पछिल्लो घटना त हामीले लद्दाखको देखिसक्यौँ र प्रतिस्पर्धात्मक हो एउटा। अर्को कुरा अमेरिकाको र भारतको सहमतिका कारणले चीनलाई विश्वमा अहिले कोभिडका कारण र यो पछिल्लो
चिनको पहिलो शक्ति राष्ट्र बन्ने अभियानमा चाहिँ रोक्नका लागि चाहिँ एउटा अलायन्स बनेको छ र त्यसको रणनीतिको रूपमा एउटा हामीले हिन्द महासागर प्रशान्त महासागरको लागि एउटा इन्डो पेसिफिक स्ट्राटेजी भनेर आइरहेछ एउटा। त्यसैको एउटा अर्को चिनले ल्याएको रणनीति छ BRI। अब सरकारले के छ भने नेपालको सरकार जस्तो दक्षिण एसियाका सरकारहरूले आफ्नो ढङ्गले इम्प्लिमेन्ट गरेका छन्। नेपालमा 2/3 को सरकार बन्दा पनि हामीले विकास निर्माणको कामलाई चाहिँ यसको गति दिन नसकेका कारण एउटा, र अर्को नेपाल आफैमा पनि महत्त्वका साथ कहिले भारतसँग नजिक हुने कहिले चीनसँग नजिक हुने, एउटाको कार्ड अर्कोको विरुद्धमा यहाँ राजनीतिक दलहरूले सत्तारोहणको लागि प्रयोग गर्ने हुनाले चाहिँ के छ भने अब राजनीतिक दलहरूसँग का कारणले सैन्य भनेको स्थिर सरकार भनेको एउटा सेना हो हैन, राज्यको एउटा अङ्ग गभर्नमेन्ट, पोलिटिकल पार्टिज, सोभरिनिटी आइडेन्टिटी सँगै एउटा चाहिँ के हो आर्मी पनि हो। एकदम संस्थागत शक्तिसँग सम्बन्ध बनाउनुले चाहिँ के रहन्छ त भने आफ्नो उपस्थिति त्यहाँ पनि रणनीतिक रूपले महत्त्व राख्छ एउटा। दोस्रो कुरो भारतबाट दुईवटा जस्तो हामीले भनौँ को प्रमुख पनि सैन्यसँग जोडिएकै कुरा हो। अर्को चाहिँ स्थल सेना प्रमुख आउनुले के छ भने नेपाल चीनका लागि पनि महत्त्व छ, भारतका लागि पनि महत्त्व छ। त्यसर्थ आफ्नो उपस्थिति कम हुन्छ भन्नका लागि त्यसलाई न्युट्रलाइज गर्नका लागि भए पनि यो अहिलेको पछिल्लो चिनिया रक्षा मन्त्रीको भ्रमण चाहिँ नेपालको लागि तय भएको हो। र अर्को कुरो के छ भने यो बिचमा अन्ततगत नेपालमा विकास निर्माण अहिले सेनाले लिएको जिम्मा चाहिँ एकदम सजिलोसँग सम्पन्न भएको BRI को योजनालाई सैन्यहरूको नेपाली सेनाहरूको भूमिका मार्फत अगाडि बढाउनको लागि पनि केही, र अर्को सैन्य सहयोगका लागि पनि आफ्नो प्रभावलाई राख्नको लागि पनि चीनले चाहिँ यो अवसरलाई किन छोड्थ्यो भन्ने मलाई लाग्छ। अर्को विषय चाहिँ यति बेला लिपुलेक लिम्पियाधुराको कुरा विशेष गरी नेपालको चासो प्राथमिकताको विषय बनेको छ। नेपाल भारतको विवादको विषय पनि त्यो छ र लिपुलेक लगायतका क्षेत्रमा चाहिँ चीनले भारतसँग सिमाना विवाद भइरहँदा लद्दाख लगायतका विभिन्न क्षेत्रमा झडप भइरहँदा त्रिदेशीय बिन्दु नेपाल भारत र चीनको त्यहाँ पनि सैन्य टुकडीलाई अगाडि बढाएको पाउँछौँ हामीले चीनले। र यही बेला नेपाल र भारतबीच सीमामा विवाद भइरहँदा स्वयं रक्षा मन्त्रीको यो भ्रमणले त्यो त्रिदेशीय बिन्दुमा चिनिया सेनाको गतिविधि बढाउनको लागि एउटा वातावरण बनाउन पनि कोसिस गरेको छ चीनले भन्ने टिप्पणीहरू पनि सुनिन्छ नि। यस्तो देखेछु तपाईँ पछिल्लो घटना त मैले के देख्छु भने अब नेपालमा दुईवटा कारणले चाहिँ अहिले जस्तो रक्षा मन्त्रीको भ्रमण हो, एउटा चाहिँ भारतीयहरूको नेपालमा चाहिँ जस्तो आर्मीहरूसँग सम्बन्धहरू जस्तो सेना प्रमुख प्रमुखको भ्रमण कारणले त्यहाँ प्रधानमन्त्रीसँग मात्र भएको कुराले चीन सशङ्कित छ। एउटा कुरा नेपाल सरकारसँग एउटा त्यो एउटा पक्का हो, त्यसलाई आफ्नो पक्षमा बनाउनको लागि पनि उसले यो सैन्य कूटनीतिक भ्रमणलाई बढावा दिए एउटा कुरा। दोस्रो भारत र अमेरिकाले चीनलाई घेराबन्दी गर्नका लागि पनि आफ्नो भारत मात्र होइन कि भारतको आडमा अमेरिका आउने कुरालाई पनि रोक्नु छ, त्यस कारणले उसको दोहोरो रणनीति देख्छु एउटा। अर्को कुरो चाहिँ तपाईँले लिपुलेकको विषय भन्नुभयो, मलाई लाग्छ हामीलाई भारत र चीन लड्दा पनि घाँडो छ, हामीलाई गाह्रो छ, उनीहरू मिल्दा पनि गाह्रो छ। 2015 मा उनीहरू मिल्दा त्रिदेशीय सम्बन्धमा नेपालको कतिपय नेपाललाई कन्सर्नै नगरी भारत र चीनले सहमतिमै त्यो के भन्छ उनीहरूले आफ्नो नाकाहरू खोले जहाँ नेपालको पनि कन्सर्न हुनु पर्थ्यो, त्यो सहमति हुनु पर्थ्यो भने अब यो चाहिँ के छ भने हामीले यसर्थ भन्यौँ भारत र चीनमा सैन्य लगायतका धेरै प्रविधिहरू विकास हुँदै जाने, उनीहरूको राजनीति र कूटनीति साह्रै बलियो बन्दै जाने, सेनाहरू पनि धेरै थपिँदै जाने, हतियार पनि किन्दै जाने, आफू सबल पनि हुँदै जानाले हामीले चाहिँ हाम्रो अवस्थालाई चाहिँ राजनीतिक प्रतिशोध र द्वन्द्वका आधारमा हामीले आफूलाई चाहिँ घटाउँदै जानुले के हुन्छ भने यस्ता भ्रमण हाम्रो देशको पक्ष हुँदा नि हाम्रो छिमेकीहरूको स्वार्थका लागि बढी हुन्छ। तसर्थ एउटै विकल्प के हो भने हामीले राष्ट्रिय स्वार्थ बनाएर हामीले हाम्रो क्षमतालाई पनि अभिवृद्धि गर्दै नलाने हो भने हाम्रो कूटनीति त फेल भइसक्यो, अब सैन्य कूटनीति पनि यसले पनि धेरै धान्न सक्दैन भने चाहिँ मेरो बुझाइ हो। यो हाम्रो राष्ट्रिय स्वार्थका लागि भन्दा पनि आफ्नो छिमेकको स्वार्थका लागि हामी प्रयोग भयौँ भने यहाँले भन्नुभयो डाक्टर साहब जुन हाम्रो आफ्नो स्वार्थ भन्दा पनि छिमेकीको स्वार्थमा हामी बढी प्रयोग हुने खतरा छ। विगतमा पनि
हेर्दा त्यस्तै देखिन्छ। अहिले चीनको पनि उसको एक चीन प्रतिको प्रतिबद्धता, त्यसै गरी उसको सीमा क्षेत्रमा र भारतसँग नेपालको सम्बन्धमा जुन एउटा दरार आइरहँदा त्यसलाई एउटा ब्यालेन्स गर्न पनि उसले खोजेको देखिन्छ भने सत्तारूढ नेकपाको विवाद बल्झिरहँदा त्यसको माइक्रो म्यानेजमेन्टको लागि पनि नेपाल स्थित चिनिया दूतावासले भूमिका खेलेको कुरा खुल्ला रूपमा बाहिर आइरहेको छ। यति बेला खास गरी चीनको चासो नेपालमा कुन कुन विषयमा चाहिँ बढी देखिन्छ अनि यो भ्रमणको महत्त्वलाई हामीले हेर्दा जुन वकिङ भ्रमणको रूपमा आजै बङ्गलादेश लगायतका मुलुकको भ्रमणको लागि निस्कने सेड्युल पनि छ चिनिया रक्षा मन्त्रीको, के पाउँछौँ यसलाई चाहिँ हेर्दा हामीले? जस्तो चीनको नेपालमा चासो पहिलो सुरक्षा हो, दोस्रो भनेको बजार हो। नेपालकै माध्यमबाट ऊ भारत छिर्न चाहन्छ, किनभने भारत र चीनको जति पनि छिमेकमा के हुन्छ भने भारतीय सामानलाई पनि उसले चीनमा प्रवेश दिनुपर्छ। नेपाल भनेको ओपन बोर्डर छ, नेपालमा ल्याएर सामान चाहिँ जतिसक्दो धेरै थुप्राउनु बित्तिकै त्यो कुनै न कुनै खुला सिमानामा चोरी चकारी मार्फत गइहाल्छ, उसको सामान बेच्नु न छ। त्यसर्थ चीनको धेरैवटा स्वार्थ छ, एउटा प्रमुख त्यसमध्ये सुरक्षा स्वार्थ हो। दोस्रो कुरो भारत र अमेरिका एक ठाउँमा हुँदा के छ भने एमसिसी पास गर्न सरकार पनि लागि परेको छ, विपक्षी पनि लागि परेको छ। तसर्थ नेकपा फुट्ने बित्तिकै के हुन्छ भने एमसिसी पास हुने हुनाले अमेरिकी परियोजनाको सुरक्षाका लागि अमेरिकी सेना आउन सक्ने सम्भावना छ होइन। त्यसो हुने अर्थ छैन। यहाँ भोलि परियोजना निर्माणका सम्बन्धमा हुने अन्तर्द्वन्द्वहरू, यहाँको आन्दोलनहरूमै पनि केही छिटपुट घटना देखाएर भोलि अमेरिकी सेनालाई नेपालमा उपस्थितिले गर्दा चीनलाई चाहिँ त्यसबाट नियन्त्रण गर्नका लागि भारतलाई पनि सहज हुनसक्छ। चीनलाई नियन्त्रण गर्नुपर्ने यति बेला ठुलो संसारकै शक्ति राष्ट्रहरू लागेका छन्। तसर्थ त्यो एमसिसीभित्र अमेरिकी सेनाको प्रवेश नेपाल हुने एउटा सम्भावित अवस्था देखेर पनि चीन सशङ्कित छ। अर्को कुरा भारतकै पनि भूमिकाभित्र पनि चीन सशङ्कित किन छ भने भारत एकातिर सहमति पनि गर्छ, अर्कोतिर एन्टी चाइनिज सेन्टिमेन्टभित्र पनि काम गरिरहेको छ। अर्को कुरो रेल मार्गले अफ्रिका जोड्नलाई चीन मात्र होइन, चीनको BRI मात्र होइन, जस्तो जापान, अस्ट्रेलिया अनि इन्डिया लगायतका देशहरूको पनि त्यो एसिया अफ्रिका कोरिडोर भनेर पनि छ। तसर्थ देश विश्वलाई आफ्नो सञ्जालभित्र होइन रोड कनेक्टिभिटीभित्र, रेल कनेक्टिभिटीभित्र जोड्ने प्रतिस्पर्धाभित्रमा हामी छौँ। कुन क्याम्पमा हामी रहन्छौँ अबको एकदम कठिन बाटो छ। जस कूटनीतिक र सुझबुझका साथ हिँड्ने बाटो एकदम जोखिमपूर्ण छ, तर त्यत्तिकै महत्त्वपूर्ण पनि छ। र हाम्रो क्षमताका आधारमा, हाम्रो नेतृत्वको यही क्षमताका आधारमा, यही अकर्मण्यताका आधारमा हो भने चाहिँ देशलाई अप्ठ्यारो पर्छ। यसर्थ यसमा चाहिँ सबै सत्तापक्ष र प्रतिपक्षहरू मिलेर यसमा चाहिँ एउटा थिङ्क ट्याङ्कलाई चाहिँ राखेर त्यसका सल्लाह र सुझावका आधारमा हामीले बिस्तारै अगाडि पाइला कदम चाल्ने हो भने चाहिँ छिमेकसँगको सम्बन्ध र हाम्रो विकासको अवसरहरू सिर्जना हुन्छ भन्ने चाहिँ मेरो कुरा हो। अर्को विषय चाहिँ यो जुन भ्रमण भइरहेको छ भारतीय उच्च अधिकारीको पछि यो चिनिया रक्षा मन्त्रीको भ्रमण, यो भ्रमणमा नेपालले उठाउनु पर्ने विषय चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? हामीलाई यसो छ, हामीलाई मूल कुरो चाहिँ के छ भने उद्धवजी, नेपालको यति बेलाको हाम्रो स्वार्थ भनेको चाहिँ जस्तो चीनबाट धेरै म्यानुफ्याक्चरिङ अफ्रिका गइरहेको छ। अब हामीसँग बिजुलीको पूर्वाधार पनि हुन्छ, हाम्रो र मेटेरियल भनेका युवाहरू पनि विदेश जाने कुरालाई चाहिँ सरकारले चीनले ह्युमन रिसोर्सका कारण सिफ्ट गर्न लागेको म्यानुफ्याक्चरिङलाई नेपालमा ल्याउनका लागि चाहिँ सरकारको बिचमा सिधा कुरा गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरो भनेको BRI परियोजनामा चीनसँग हामीले हाम्रो स्वार्थ र त्यो रेल र कनेक्टिभिटीलाई हाम्रो पानी लगायतका प्राकृतिक साधनको विश्व बजारको पहुँच र उत्पादनलाई चाहिँ हामीले जोडेर त्यस्ता परियोजनाहरू छान्नुपर्छ। तेस्रो कुरो भनेको यहाँ कम्युनिस्ट पार्टी भन्ने नै कम्युनिस्ट पार्टी र चीनमा कम्युनिस्ट पार्टी। तसर्थ हामीले के गर्न जरुरी छ भने अब चीनसँग 7वटा प्रदेशमा शिक्षा र स्वास्थ्यमा प्राविधिक शिक्षालयहरू र मेडिकल कलेज र हस्पिटलहरू खोलेर त्यो पब्लिक लिमिटेड बनाएर कम्युनिस्टवादी अर्थव्यवस्थामा देशलाई पनि लानका लागि हामीले हाम्रो कोसिस गर्नुपर्छ। त्यसमा हामीलाई कुनै विदेशी सहायता चाहिन्छ भने त्यो
चीनको सहायता चाहिँ प्रमुख हुनसक्छ यति बेला। यी यस्ता परियोजनाहरू राष्ट्रिय गौरवका र राष्ट्रिय स्वार्थका र अहिलेका आवश्यकताका आधारमा हामीले छनौट गरेर चीनलाई यो परियोजनामा सहयोग गर भन्नु, न कि उसले ल्याएको योजनालाई हुबहु मान्ने भन्दा पनि हाम्रो आफ्नो राष्ट्रिय स्वार्थका आयोजनाहरू छनौट गरेर चीन मात्र होइन, चीन, भारत, अमेरिका, बेलायत, रसिया सबै राष्ट्रलाई, जसरी पञ्चायतमा महेन्द्रले चाहिँ पूर्व पश्चिम राजमार्गमा एउटै राजमार्गमा सबै देशको त्यसलाई हामी असंलग्न परराष्ट्र नीति भन्छौँ। अब अहिले हामी असंलग्न त छैनौँ, संलग्नै छौँ। संलग्नभित्र पनि हाम्रो स्वार्थ छिमेकीहरूसँगको सम्बन्ध र बाह्यहरूसँगको सम्बन्ध बराबर हुँदैनन्। त्यसकारणले हाम्रो रेसिप्रोसिटीका आधारमा ती सम्बन्धहरूका आधारमा योजना छनौट गर्दै आयोजनालाई चाहिँ राष्ट्रिय गौरवका बनाएर हाम्रो देशको चाहिँ मूल प्रवाह र मूल विकासमा चाहिँ समाहित गर्दै अगाडि जानु चाहिँ अबको हाम्रो आवश्यकता र अहिलेको चुनौती पनि यही हो जस्तो मलाई लाग्छ। हस्, यहाँलाई यो समय संवाद र महत्त्वपूर्ण यो विचारको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद उत्तरजी र मलाई सुन्नुहुने सम्पूर्णलाई। उहाँ हुनुहुन्थ्यो डाक्टर विष्णु दाहाल, राजनीतिक विश्लेषक, र उहाँले विशेष गरी यति बेला जुन चिनिया उच्च अधिकारीको नेपाल भ्रमण भएको छ, चिनिया रक्षा मन्त्रीको, यसमा विशेष गरी नेपालले दीर्घकालीन महत्त्वका परियोजनाहरू र नेपालको जुन रेल सञ्जालसँग जोड्ने लगायतका विषयहरू छन् यसलाई प्राथमिकताका साथ उठाउनुपर्छ र पछिल्लो समय नेपाल सरकारले एमसिसी पारितको लागि अगाडि बढिरहँदा यसमा अमेरिकन गतिविधिहरू नेपालमा र पश्चिमा गतिविधिहरू जुन बढ्न सक्छ र त्यो चीनको लागि समेत भोलि खतरा हुन्छ भन्ने विषयमा चीन सचेत रहेको छ र उसको आफ्नो चासो पनि यही रहेको छ र नेपालले विषयवस्तुलाई महत्त्वका साथ उठाउने भन्दा पनि विगतमा नेपाल छिमेकीको चासोमा आफू प्रयोग मात्रै हुँदै आएको छ र त्यो प्रयोग मात्र होइन, यति बेला नेपालले त्यसको फाइदा समेत लिन सक्नुपर्छ भन्ने उहाँको जुन विश्लेषणको निष्कर्ष थियो। हामीले यति बेला हेर्ने हो भने चिनिया रक्षा मन्त्रीको भ्रमण भएको छ। यो भ्रमणको विभिन्न पाटा पक्षबाट टिका टिप्पणी हुन थालेका छन् र यो भ्रमणको कारणले गर्दा यति बेला विभिन्न शक्ति राष्ट्रहरूले समेत नजिकबाट निहालिरहेका छन् भने अझ दक्षिणी छिमेकी मुलुक भारतको बढी चासो रहेको छ र यस अगाडि पनि भारतीय भ्रमणहरूमा पनि चीनप्रति नेपालको बढी झुकाव भएको र नेपालले समदूरीको सम्बन्ध कायम गर्नेप्रति उदासीनता देखाएको भन्ने भारतीय पक्षको बुझाइ पनि रहेको थियो। जुन भारतको हामी रोटीबेटीको सम्बन्ध भन्छौँ तर त्यो नागरिक स्तरको सम्बन्ध भए पनि पछिल्लो समय केही तिक्तता बढिरहँदा चीनसँग पनि नेपालको सम्बन्ध विस्तार र सुमधुर सम्बन्ध जुन सुदृढ बनाएर अझै बढी प्रभावकारी बनाउने र भारतले कुनै पनि सीमामा गतिविधिहरू अगाडि बढाउँदाखेरि चीनबाट पनि नेपालले सन्तुलित ढङ्गले सम्बन्ध विस्तार गर्दै त्यसको फाइदा उठाउनु पर्ने देखिन्छ। यति बेला भने पूर्व राजदूत कूटनीतिज्ञ टङ्क कार्की हामीसँग हुनुहुन्छ, उहाँसँग थप जानकारी लिनेछौँ, यो विषयमा कुराकानी गर्नेछौँ। उहाँ नेपाल चीन सम्बन्धको विषयमा सबै विशेष दखल राख्नुहुन्छ। टङ्क सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण भएको छ। यस अगाडि दक्षिणी छिमेकी मुलुकबाट रका प्रमुखदेखि भारतीय सेनाध्यक्षदेखि भारतीय विदेश सचिवको समेत भ्रमण भएको छ। जुन नेपाल भारत सीमा विवाद बढिरहँदा यी भ्रमणलाई यहाँले कसरी हेर्नु भएको छ, विशेषतः चिनिया रक्षा मन्त्रीको भ्रमणलाई? भारतीय अधिकारीहरूको र चिनिया अधिकारीहरूको यो पछिल्लो भ्रमण जुन छ त्यो भ्रमणले नेपालको भू राजनैतिक र भू रणनैतिक महत्त्वलाई अरू उजागर गरेको, अरू महत्ता प्रदान गरेको जस्तो म ठान्छु। एउटा अहिले हेर्नुपर्ने कुराकानी के पनि छ भन्दाखेरि यो भ्रमण त्यस्तो एउटा परिवेशमा भइरहेको छ जतिखेर विश्व राजनैतिक परिवेश चाहिँ एउटा परिवर्तनको सङ्घारमा उभिरहेको छ। यो विश्व राजनैतिक परिवेश प्रचलित विश्व व्यवस्था भन्दा भिन्न, अब दुई ध्रुवीय विश्व व्यवस्था त धेरै अगाडि नै अन्त्य भएको, त्यो बिचको एउटा छोटो अवधिको एक विश्व व्यवस्था पनि धान्न नसकिने भएर त्यसको पनि अवसान भइसकेको र आगामी विश्व व्यवस्था कतातिर फेरि उही पुरानै दुई ध्रुवीय विश्व व्यवस्थाको पुनरुत्पादन या बहुध्रुवीय विश्व व्यवस्थाको दिशामा जहाँ
शक्ति सम्पन्न राष्ट्रहरू, प्रमुख राष्ट्रहरूका बीचमा हितहरूको समन्वय पनि हुने, प्रतिस्पर्धा त हुने, तर हितहरूको समन्वय पनि भएर विश्व शान्ति, स्थिरता र विकासको निम्ति गति दिने खालको विश्व व्यवस्था विकास गर्ने कि होइन, हैन, उही पुरानै दुई ध्रुवीय विश्व व्यवस्थालाई पुनरुत्पादन गरेर अझ कन्फ्रन्टेसनमा लिएर जाने विश्व, यस्तो एउटा चलखेल भइरह्यो। यो ध्रुवीकरणको प्रक्रिया अगाडि बढेको, खास गरेर अमेरिका र चीन बीचको आर्थिक नाकाबन्दी पछाडि बढ्दो आशंका, बढ्दो खतरा, बढ्दो सङ्कट पछाडिको सन्दर्भमा विश्व जुन डोलिँदैछ, त्यस सन्दर्भमा पनि त्यसका पनि इम्प्लिकेसन होलान् प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले। सुखद कुरो कानी के भने अमेरिकाको निर्वाचन पछाडि, अमेरिकाको निर्वाचन यस कारणले कि अमेरिका अहिलेको विश्व व्यवस्थाको सर्वाधिक शक्तिशाली, सबभन्दा ठुलो प्राविधिक, सैनिक, राजनैतिक, आर्थिक हर हिसाब किताबले ठुलो राष्ट्रमा भइरहेका परिवर्तन र त्यहाँ त्यो राष्ट्रले जे जस्तो दिशा दिन खोज्यो, त्यो खास गरेर ट्रम्पको पालामा त्यो युग अन्त्य भएको र अब आगामी दिन चाहिँ अलिक मत्थर भएर, हिजोको जस्तो कन्फ्रन्टेसनको पोलिटिक्स चाहिँ मत्थर भएर अलि राम्रो हुने सङ्केतहरू पनि देखा परेका छन्। त्यसले गर्दाखेरि यो बिचको यो बदलिदो परिवेशमा पनि नेपाल जसको जो चाहिँ हाम्रा दुईटा छिमेकी, दुईटा उदयमान राष्ट्रहरू, त्यसमध्ये एउटा एसियाको उदयमान राष्ट्र, अर्को विश्वकै हैन वान अफ द मोस्ट भाइब्रेन्ट राष्ट्र, निकट भविष्यमा नै हैन अहिले नै बिचमा रहेको नेपाल भएको हुनाले नेपालले दिने पोलिसीहरू, नेपाल कतै टिल्ट हुन्छ कि हुँदैन, कतैको हैन कसैको सहयोगी, कसैसित त्यो संशय गर्छ कि गर्दैन भन्ने सायद कन्सर्नहरू, त्यस्ता कन्सर्नहरू या त्यसलाई ड्र्याग गर्ने कोसिसहरू पनि भएका हुन सक्छन्। त्यसबाट एस्युरेन्स हुन र हैन नेपाल आगामी यो बदलिदो परिवेशमा कसरी जान्छ भन्ने कुरामा चासो पनि हुन सक्छन्। यो एउटा मोटो अलिकति चीनको हामीले चासोको विषयलाई इङ्गित गर्ने हो भने यति बेला चीनको नेपालप्रति कुन कुन विषयमा बढी चासो देखिन्छ नि? अब अहिले त के भन्दाखेरि चीनसँग अहिले तत्काल यो भ्रमणसँग गाँसिएर हैन नियमित भनौँ न अहिले स्वाभाविक त्यो दुई देश बिचका समस्याहरूसँग मात्रै केन्द्रित गरेर हेर्दाखेरि यो कोभिड-19 को कारणले गर्दाखेरि नेपाल चीन बीचमा एग्रिमेन्ट भएका, खास गरेर सैनिक क्षेत्रमा एग्रिमेन्ट भएका कतिपय त्यस्ता इस्युजहरू चाहिँ स्टलमेटमा छन्, तिनीहरू कार्यान्वयन हुन सकेको अवस्था छैन। ती एग्रिमेन्टलाई एक्टिभेट गर्न, पुनर्एक्टिभेट गर्न पनि यो भ्रमण भएको हो जस्तो लाग्छ मलाई चाहिँ। अर्को विषय चाहिँ यति बेला त्रिदेशीय बिन्दुमा पनि चीनले भारतसँग विशेष गरी सीमा विवाद उसको बढिरहेको छ, नेपाल र भारत बीच पनि सीमा विवाद बढिरहेको छ। त्यसै गरी एउटा विश्वशक्ति राष्ट्रको रूपमा चीनसँग प्रतिस्पर्धा गर्ने त्यो लयमा भारत पनि अघि बढिरहँदा, उसले सुरक्षा परिषदमा समेत आफ्नो सदस्यताको लागि भारतले त्यो वातावरण बनाइरहँदा त्यो शक्तिलाई अलिकति निस्तेज गर्न नेपालको सहयोगमा त्रिदेशीय बिन्दुमा सैन्य संरचनालाई अलिकति अगाडि बढाउने, सैनिक गतिविधि बढाउने चीनको जुन एउटा चासो छ, त्यो चासोको लागि अनुकूल वातावरण बनाउन पनि यो भ्रमणमा त्यो चिनिया हिडन इन्ट्रेस्टहरू चाहिँ घुसेको देखिन्छ भन्ने पनि सुनिन्छ नि। अब एउटा जहाँसम्म के चीन र भारतसँगका नेपालका सम्बन्धहरूका जहाँसम्म कुरा छन्, त्यो एउटासँगको सम्बन्धलाई अर्कोसँग गाँसेर हेरिनु हुँदैन पनि। नेपाल त्यो काम गर्दा नि गर्दैन, त्यस कारणले हेरिनु पनि हुँदैन। ती अलग अलग मामिला हुन्। जब हामी भारतसँग डिल गर्छौँ भने भारतसँग त्यो छुट्टै डिलिङ हो र चीनसँग डिल गरिन्छ भने छुट्टै डिल हो। तर त्यस्तो त्यो डिल गरिँदाखेरि पनि हामीले के नेपालको पोजिसन के हो भने हामी कुनै मुलुकसँग, कुनै छिमेकीसँग डिल गरिरहँदाखेरि अर्को छिमेकी मुलुकलाई तल बितल गर्ने, उसलाई असर गर्ने, उसका हैन कोर इन्ट्रेस्टमा दखलअन्दाजी गर्ने खालको कामबाट नेपाल सदा सर्वदा के बाहिर रहनेछ, त्यसबाट अछुतो रहनेछ भनेर नेपालको कमिटमेन्ट हो। यतातिर सोचिन चीन र भारत बीच जुन विवाद अहिले खास गरेर यो पछिल्लो जुन विवाद छ, झडपै हदसम्मको जुन उयो छ, त्यो पनि भारत र चीन बीचको यो विवाद चाहिँ
खास गरेर मस्कोमा भएको चीन भारत र रुसका विदेश मन्त्रीहरू बीचको भएको त्यो छलफल यता अलि मत्थर भएर गएको छ र त्यसमाथि पनि अहिलेको पछिल्लो यो विश्व परिवेश जसरी विकास भइरहेछ त्यसले गर्दाखेरि यी दुईटा छिमेकी मुलुकहरू बीचमा कन्फ्रन्टेसनमा जाने सम्भावनाहरू मत्थर भएर गएका छन्। उनीहरूका बीचका सम्बन्धलाई पुनर्व्यवस्थित गरेर लिएर जाने ती सङ्केतहरू देखा परेका छन्। त्यसले गर्दाखेरि धेरै हामी अत्तालिनुपर्ने कुरो छैन। तर कुरो कहाँनिर के हो भने अहिले भारतसँगको नेपालको जुन सम्बन्धको कुरो छ त्यो चाहिँ खास गरेर सीमा विवाद पछाडि भारतीय पक्षमा रियलाइजेसन भएको हुनुपर्छ जस्तो लाग्छ। नेपाललाई भेसल स्टेटको रूपमा डिल गर्ने भारतीय जुन तरिका छ त्यो तरिका नेपाली राष्ट्र, नेपाली राज्य, नेपाली जनताको निम्ति सन्तोषप्रद सुखद रहेन। नेपाल भारत चिसो सम्बन्ध बन्नुको पछाडिको कारण नै भारतको आफ्ना छिमेकी प्रतिको जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा करेक्सन गर्नुपर्ने, नेभर फर्स्ट भन्ने पोलिसी हो भने तदनुरूपको व्यवहार गर्ने र त्यो उदारता देखाउनु पर्ने भारतमाथि आफै भारतीय जनमतको नितोबद्ध दबाव छ। त्यो रियलाइजेसन पनि होला जस्तो लाग्छ। तर यति हुँदा पनि भारतसँगको हाम्रो सम्बन्ध चाहिँ चीनसँगको सम्बन्धमा मिसमास चाहिँ गरिनु हुँदैन। अर्को कुरा चाहिँ टङ्क सर, अहिले जुन एमसिसी जुन अमेरिकन परियोजना नेपालमा पारित हुन लागेको छ, जुन परियोजनाको आडमा अमेरिकन सैनिक गतिविधि पनि बढ्ने सम्भावना छ भन्ने विषयहरू बाहिर आइरहेको छ। यो पश्चिमा प्रभाव नेपालमा बढ्दै जाँदा उसले वान बेल्ट वान रोडको अवधारणा पनि अगाडि बढाइरहेको छ चीनले, र विश्वभरि रेल सञ्जाल र पानी जहाज मार्फत विश्वभरको यातायात सञ्जाल जोड्ने चीनको एउटा उत्कण्ठ चाहना र अभिष्टता देखिन्छ। यो नेपालमा पश्चिमा गतिविधि बढ्दै जाँदा यो चीनको टाउको दुखाइको विषय अहिले अलिक बढी भएको हो। अब तपाईँको एउटा कुरो काने खास गरेर पश्चिमा त्यो पनि अमेरिकाको पोजिसन भिसाभी चीनसँगको सम्बन्धलाई लिएर जुन चिसोपन र जे जस्ता इस्युजहरू डेभलप भएका छन्, टिबेट सम्बन्धी होइन अमेरिकी हाउसले गरेको निर्णय, त्यसै गरेर ताइवान सम्बन्धी विषयले होइन यसले किसिमको चिनियाहरूमा चिन्ता पैदा गरेको छ र त्योसँग निकटतम सम्बन्ध रहेका भौगोलिक राजनैतिक अरू हिसाबले सम्बन्ध भएका मुलुकहरू क्षेत्रहरू के रियाक्सन गर्छन् भनेर चिनियाहरूले चासो राख्यो भने त्यसलाई अन्यथा मानिनु हुँदैन। अब हामी चाहिँ चीनको खास गरेर सफ्ट भ्याली रहेको टिबेटसँग प्रत्यक्ष गाँसिएका छौँ। त्यसले गर्दाखेरि उनीहरूले त्यहाँको चासोसँग नेपाललाई होइन नेपालसँग गरेका कतिपय एग्रिमेन्ट यीसँग चाहिँ नेपालले अमेरिकासँग गरेका कुनै पनि एग्रिमेन्टहरू बाजो हुने या त्यसलाई ह्याम्पर गर्ने ढङ्गका कामहरूबाट भने नेपाल संवेदनशील जिम्मेवार भएर त्यसबाट बस्ने कोसिस गर्नुपर्छ। त्यसै कारण एमसिसी का उद्देश्यसँग त्यस एमसिसी को अन्तर्यसँग यदि यी अन्य कुनै प्रयोजनले चीनलाई त्यो कन्टेन गर्ने या आफ्ना अमेरिकी नीत राजनैतिक हितहरूलाई नेपाल भएर प्रमोट गर्ने खालका कुनै त्यस्ता आयो भने त्यस्ता पक्षमा सुधार गरेर मात्रै एमसिसीमा जानुपर्छ भन्ने मत चाहिँ अहिलेको सत्तासीन पार्टी नेकपाभित्र जबरजस्त मत छ र सरकार स्वयंले पार्टी स्वयंले त्यसका कतिपय प्रोभिजनहरूमा चाहिँ प्रष्टता ल्याएर मात्रै अगाडि सार्ने कुरोकानी गरिसकेको सन्दर्भमा एमसिसी भर्सेस तपाईको बिआरआई को नोसनमा नेपाल दुईटै सँगसँगै हैन एउटालाई एक अर्काका विरोधी हुने हदसम्म चाहिँ ती दुईटै नोसनलाई ग्रहण गर्छ जस्तो मलाई लाग्दैन। करेक्सन गरेको हदमा मात्रै एमसिसी का कतिपय अस्पष्टतालाई करेक्सन गरेर मात्रै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यसबारेमा धेरै अन्यथा सोच्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। अलिकति पछिल्लो समय भारतीय संस्थापनले नेपालको सत्तारूढ पार्टी हुन त स्कुलिङ समेत गरियो। सी जिनपिङको भ्रमणको पूर्व सन्ध्यामा चिनिया कम्युनिस्ट पार्टीद्वारा नेपालको सत्तारूढ कम्युनिस्ट पार्टीलाई यो अलिकति चीनप्रति नेपालको सरकारको सत्तारूढ दलको झुकाव अलिकति बढेको छ भन्ने भारतीयको यो बुझाइ पनि रहेको छ। पछिल्लो समय त्यो सार्वजनिक पनि भइरहेको छ।
यो सार्वजनिक भइरहँदा यति बेला चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणलाई चाहिँ भारतले कसरी हेरेको हुनसक्छ? भारतीय अधिकारीहरू नेपाल भ्रमण गर्ने अनि चिनियाहरू सेन्सिटिभ हुने अनि चिनियाहरू नेपाल आउने भारतीयहरू सेन्सिटिभ हुनुपर्ने, यो सभ्य एउटा राष्ट्रले त्यो सशङ्कित हुनुपर्ने खण्डै छैन। एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्र आफ्ना विदेश नीति सञ्चालन गर्नमा उनीहरू स्वतन्त्र र काबिल छन्। हामीले त्यो दृष्टिकोणबाट हेर्ने हो र जहाँसम्म त्यसरी सम्बन्ध बनाइराख्दा अघि नै मैले भनिहालेँ, एउटासँग सम्बन्ध बनाउँदाखेरि अर्काको अहित गर्ने गरिकन चाहिँ काम गर्नु हुँदैन। त्यो चाहिँ हाम्रो बोर्डर लाइन हुनुपर्छ। यो बोर्डर लाइन नेपालले मिचेको छैन। जहाँसम्म चिनियाको कुरो छ, चिनिया पक्षको कुरो छ, जतिखेर हामीले चीनसँग दौत्य सम्बन्ध बनायौँ त्यसका एकाध वर्ष पछाडि नै चिनियाहरूले हाम्रा सबै जसो नेतृत्व तहका मानिसहरूलाई उबेलाको कुरोकानी गर्ने हो भने राजा महेन्द्र भनौँ, बिपी कोइराला भनेर भनौँ, त्यस पछाडि राजा वीरेन्द्र भनेर भनौँ, या त्यो पछाडिका अरू चीन भ्रमण गर्ने नेपालका सरकार प्रमुखहरूलाई चिनियाहरूले एउटै भने तपाईहरू भारतसँग पनि सुमधुर सम्बन्ध बनाउनुहोस्। त्यो सुमधुर सम्बन्ध बनाइराख्दाखेरि हामीलाई नबिर्सनु, हामी सम्पत्ति सम्बन्ध बनाउनु। तर सर यहाँले भन्नुभयो यो समदूरीको सम्बन्ध कायम राख्दा उसले आपत्ति बनाउनु पर्ने, आपत्ति जनाउनु पर्ने कुनै पनि अवस्था रहँदैन यहाँले भन्नुभयो। अन्तिम एउटा कुरा भन्नुहोस् न, विगतमा हामीले यो अस्तिकै कुरोकानी भनौँ न बाबुरामजीले, विगतमा त्यो उच्च स्तरीय भ्रमणहरू हुँदा नेपालले कुरा सुनिदिने अनि उसले भनेको मानिदिने जस्तो मात्र देखिएको थियो थुप्रै भ्रमणमा। यति बेला यो चिनिया विदेश मन्त्रीको भ्रमणमा नेपालले उठाउनु पर्ने विषय चाहिँ के हो नि, के लाग्छ यहाँलाई? अब एउटा त अहिले तत्कालको विषयमा केही हाम्रा भनौँ न त्यो थाँतिरहेका कार्यान्वयनमा एग्रिमेन्ट गरिएका तर कार्यान्वयनमा नआएका होइन, जस्तो यो सैनिक तालिमकै कुरोकानीहरू छ, कतिपय सेनालाई सहयोग गरिएको कुरोकानी छ, त्यसलाई मेटेरियलाइज गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने कुरो छ, त्यसलाई किन प्रमोट गर्ने हो। अर्को कुरोकानीहरू उनी चाहिँ खालि यो डिफेन्स मिनिस्टर मात्र होइनन्, चिनिया राज्य प्रणालीको नेतृत्व वर्गमा रहेका एकजना ज्यादै महत्त्वपूर्ण हस्ती हुन्। राष्ट्रपति प्रधानमन्त्री पछाडि उनी क्याबिनेटकै पनि वरिष्ठतम नेता भएको हैसियतले उनीसँग राख्ने कुरोकानीहरू के हो भने हामीले खास गरेर चीनसँग योभन्दा अगाडि गरिएका जे जति एग्रिमेन्ट र अन्डरस्ट्यान्डिङ छन् तिनीहरूलाई रिएक्टिभेट गर्ने र ती कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति नेपालको पार्टिसिपेसन फिजिकल होइन त्यो फाइनेन्सियल पार्टिसिपेसनमा नै रिसोर्स पार्टिसिपेसनमा पनि कुनै समस्या छन् भने नेपालले त्यो समस्यालाई अगाडि राखेर चीनले अझ उदारताका साथ ती परियोजनालाई हिजो जहाँ एग्रिमेन्ट भएका छन् जुन जुन विषयमा तिनीहरूलाई रिएक्टिभेट गर्न, त्यसलाई अझ गति दिनको निम्ति, मोमेन्टम दिनको निम्ति चाहिँ नेपालले रिक्वेस्ट गर्नुपर्छ। यद्यपि अब यो कोरोनाको प्रकोप भने त केही समय पछाडि मत्थर भएर जाला, फेरि नर्मलाइजेसन एउटा नर्मल कोर्स सुरु होला। त्यो नर्मल कोर्स साथै अहिले नै भने पनि अहिले नै चाहिँ तपाईँ कतिपय होमवर्क गरिनुपर्ने कामहरूलाई अगाडि बढाउने कुरोकानीहरू चाहिँ नेपालले किन उनीहरूलाई पर्स्यु गर्नुपर्छ, अनुरोध गर्नुपर्छ जस्तो लाग्छ। ती विषयहरूको उठान गर्नुपर्छ। हस् टङ्क सर, यहाँले यो समय र महत्त्वपूर्ण यो जानकारी अनि संवादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत टङ्क कार्की र विशेष गरी उहाँले चीनसँग नेपालले विगतका सहमतिहरू कार्यान्वयनको विषयमा यति बेला प्राथमिकताका साथ उठाउनुपर्छ र चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणलाई भारतले अन्यथा लिनु हुँदैन र स्वाभाविक गतिमा लिनुपर्छ र नेपालले पनि आफ्नो विषयवस्तुलाई महत्त्वका साथ उठाउनुपर्छ भन्ने विषयमा उहाँले आफ्नो सार केन्द्रित गर्नुभयो। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले उत्तरको आगमन भन्ने विषयमा केन्द्रित रह्यौँ र विशेष गरी चिनिया रक्षा मन्त्री जनरल बेई फेङको औपचारिक भ्रमण आज भइरहेको छ र यसैको सेरोफेरोमा रहेर हामीले कुराकानी गऱ्यौँ र नेपाल, भारत र चीन दुई मुलुक बीचमा रहेको एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो र दुवै छिमेकीका चिन्ता र चासो नेपालसँग पनि जोडिएका छन् र
उत्तरी छिमेकी चीनको सदैव नेपालप्रति एकछिन नीतिप्रतिको प्रतिबद्धता र पश्चिमी गतिविधिप्रति उसको चासो रहने गरेको छ। यी सबैलाई सन्तुलित ढङ्गले अगाडि बढाउँदै जुन नेपालको पञ्चशीलको जुन नीति छ, विदेश नीति, त्यसलाई अख्तियार गर्दै समदूरीको सम्बन्ध कायम गर्दै शक्तिशाली छिमेकीसँग आफ्नो साझा चासो र हितको विषयमा आवाज मुखरित गर्दै संवादलाई अगाडि बढाउन आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्।